नमस्ते, अनलाइन मिडिया यस्तो टेलिभिजनको विशेष कार्यक्रममा उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तुता केपी कलौनी र म सुभाष भट्ट। यस कार्यक्रममा हामी समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ, जस अन्तर्गत आज पनि हामीसँग समाजका लब्ध प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा भन्नुपर्दा थुप्रै सङ्घ संस्थाहरूमा आबद्धता जनाउनु भएको छ र सफल रूपबाट नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। शिक्षाविद, समाजसेवी, यसै गरी पतञ्जली योग समिति कृष्णपुरका नगर अध्यक्ष, आदरणीय व्यक्तित्व खगेन्द्र प्रसाद ओझा आजको विशेष कार्यक्रममा हामीसँग हुनुहुन्छ। हामी उहाँलाई हार्दिक स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। पतञ्जली योग समिति कृष्णपुरको अध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्छ र पतञ्जली योग समिति कृष्णपुरले थुप्रै योग शिविरहरू आयोजन गरिरहेको छ र दैनिक कक्षाहरू पनि सञ्चालन भइरहेका छन् र कृष्णपुर नगरपालिकाका योग साधकहरू कस्ता पाउनु भएको छ? साह्रै योगप्रति चासो भएका र योग गर्नुपर्छ र योगले हामीलाई बिना औषधि, बिना कुनै पनि अन्य साधन स्रोतले हामीलाई निको पार्छ भन्ने उनीहरूलाई लागिसकेको छ र विगतदेखि अहिले लगभग हामीलाई 8 वर्ष भइसक्यो यस क्षेत्रमा लागेको। अहिलेसम्म उहाँहरूले निरन्तर रूपमा बिहान 4 बजे उठ्नुहुन्छ, 4:30 हाम्रो क्लास हुन्छ, 4:30 बजे क्लासमा पुगिहाल्नुहुन्छ। त्यो नै उहाँहरूको चाहिँ योगप्रतिको आस्था हो भन्ने मलाई लाग्छ। निरन्तर रूपमा आइराख्नुहुन्छ। निरन्तर रूपमा उहाँले चाहिँ आफूमा आएको परिवर्तनलाई त्यहाँ देखाउनुहुन्छ। वास्तवमा चाहिँ उहाँहरूमा परिवर्तन भन्ने कुरा त प्रत्यक्ष रूपमा देख्न सकिने कुरो हो। कसै पनि व्यक्तिमा देखिने प्रत्यक्ष रूपमा चाहिँ त्यो परिवर्तन देखिन्छ। योगले व्यक्ति स्वस्थ हुन्छ र नियमित योग अभ्यासले हामीले कुनै पनि किसिमको विकारहरूबाट मुक्त गराउँछ र यस क्षेत्रका जनताहरू, विशेष गरेर योग साधकहरू, यो मानेमा ढुक्क छन्। उहाँहरूले थाहा छ योग गर्दा फाइदा हुन्छ। एकदमै, उहाँहरूले चाहिँ किन भन्दाखेरि हामीसँग यस्ता रोगी, जीर्ण रोगीहरू आएका थिए पहिलोपटक आउँदाखेरि, अथोराइटिसका रोगीहरू, ग्यास्ट्रिकका रोगीहरू, पाइल्सका रोगीहरू, माइग्रेनका रोगीहरू आएका थिए। उहाँहरू अहिले एकदम निर्मूल भइसकेको छ। उहाँहरूको जो पहिला औषधि चलेको थियो त्यो औषधि पनि बन्द भइसकेको छ। त्यसैले पक्कै पनि म उहाँहरूको तर्फबाट म ढुक्क छु। उहाँहरू त कतिको ढुक्क हुनुहुन्छ उहाँहरूकै के अरे विचार बुझ्यो भने मात्रै थाहा होला। योगलाई नियमित गर्दा र प्रक्रियागत रूपबाट गर्दा सबै किसिमका रोगहरूबाट यसले हामीले निको पार्छ, तर योगको प्रक्रिया बिग्रियो भने यसले बिगारी पनि दिन सक्छ। योग गर्न नजान्ने, प्रक्रिया बिगारेर योग गर्नेहरू पनि पाउनु भएको छ? अब त्यो त यसो हेर्नुहोस्, जसले योग गर्दाखेरि योग शिक्षकले भनेका कुराहरू ध्यानले सुन्दैन, पक्कै पनि त्यसले बिगार्छ। किन भन्दाखेरि उसले एकदमै चाहिँ पहिलो कुरा त एसटिआरको सूत्र फलो गर्न भन्छ। एसटिआर सिस्टमेटिकली, टी फोर टाइमली, एसटिआर फोर रेगुलर, तिनवटा कुरालाई उसले एकदम फलो गर्न लगाउँछ र आफूले भनेका कुरालाई यहाँनिर श्वास लिनुहोस्, यहाँनिर छोड्नुहोस्, यहाँनिर चाहिँ अगाडि नझुक्नुहोस्, यहाँनिर पछाडि नझुक्नुहोस् भन्छ। त्यो कुराहरूलाई फलो गर्छ भने यो बिगार्दैन पक्कै पनि। किन भन्दाखेरि यो त नेचर क्रिया हो। हामीले चाहिँ घरमा काम गर्दाखेरि जिउलाई चाहिँ जता पायो त्यता त मुडी नै राखेको हुन्छ, त्यसले चाहिँ धेरै बिगार्दैन। तर के हुन्छ भन्दाखेरि उल्टो क्रियामा हामीले श्वास तान्नुपर्नेमा छोडिदियौँ र छोड्नुपर्नेमा तानिदियौँ भने पक्कै पनि कालान्तरमा यसले चाहिँ नराम्रो प्रभाव पार्छ। थुप्रै योग शिविरहरू आयोजन गरिराख्नु भएको छ र आगामी योग शिविरहरू कहाँ र कति मात्रामा आयोजन गर्ने यहाँहरूका योजनाहरू छन्? यो आर्थिक वर्षमा हामी गएको आर्थिक वर्षमा हामी कृष्णपुर नगरपालिकालाई धन्यवाद दिन चाहन्छौँ। उहाँले 50,000 रुपियाँ चाहिँ पतञ्जली योग समिति कृष्णपुरलाई भनेर र वार्ड नम्बर 2 छुट्टै 50,000 रुपियाँ छुट्याएको थियो र हामीले त्यसका ठाउँ ठाउँमा कृष्णपुर नगरपालिकाको ठाउँ ठाउँमा चाहिँ शिविरहरू आयोजना गऱ्यौँ र एउटा वृहत शिविर चाहिँ नगरपालिकाकै तत्त्वावधानमा यहीँ कञ्चन बहुमुखी क्याम्पसमा हामीले गरेका थियौँ। अब आउँदो यस आर्थिक वर्षमा फेरि सुनिएको छ कृष्णपुर नगरपालिकाले राम्रो रकम छुट्याएको छ। यो एमाउन्ट त सुन्न पाएको छैन तर छुट्याएको छ भन्ने सुनिएको छ। किन भन्दाखेरि हामीसँग आर्थिक स्रोत र साधनको अभाव हुन्छ। हामी व्यक्तिगत रूपमा चाहिँ जो इन्स्ट्रक्टरहरू हुन्छन्, जो सिकाउने व्यक्ति हुन्छन्, हामी 1 पैसा पनि लिँदैनौँ।
तर त्यहाँ माइकिङको व्यवस्था, लाइटिङको व्यवस्था, थुप्रै कुराहरूको व्यवस्था गर्नुपर्छ. व्यवस्थापन खर्च चाहिँ हामीले चाहिन्छ. त्यसका लागि नगरपालिकाले छुट्याएको छ र नगरपालिकाका वडावडाहरूमा, नौवटै वडामा हामीले एक वडा एउटा योग वृहत योग शिविरको योजना यसपालि हामीले बनाएका छौँ र अब अहिले वर्षात सिद्धिनासाथ लगभग दसैँ तिहारको आसपासमा हामी सुरु गर्नेछौँ. नगरपालिकाले स्वस्फूर्त रूपबाट बजेट छुट्याएको हो कि यहाँहरूको दबाबले दबाब त होइन हेर्नुहोस्, तर चाहिँ अब बजेट बाँडफाँड गर्दाखेरि हामीले पक्कै पनि एउटा निवेदन हालेका थियौँ होइन. दबाब चाहिँ होइन. हाम्रो कृष्णपुर नगरपालिकाको मेयर साहब साह्रै योप्रति चासो भएको व्यक्तित्वहरू हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ कर्णबहादुर हमालजी. उहाँलाई हामी एकदम हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ. उहाँको उहाँले चाहिँ के गर्नुभएको छ भने विगतदेखि नै चाहिँ अब हाम्रो शिविरमा पनि कहिलेकाहीँ आउनुहुन्छ र गर्नुहोस् तपाईँहरू अब सक्दो म चाहिँ सहयोग गर्छु नगरपालिकाको तर्फबाट भनेर भन्नुहुन्छ. त्यसै गरेर यसपालि पनि बजेट छुट्याउनु भएको छ भने चाहिँ उहाँले स्वस्फूर्त रूपबाट योगलाई बुझ्नु भएको र स्वस्थ नागरिक भएन भने देश विकास हुन सक्छ एकदम भन्ने मान्यतामा रहेर व्यक्तिलाई स्वस्थ बनाउनु. उहाँको नारा नै यो गत आर्थिक वर्षको नारा नै थियो, स्वस्थ कृष्णपुर हाम्रो कृष्णपुर भन्ने नारा नै दिनुभएको थियो उहाँले. किनभने त्यसका लागि पनि अब योगमा बजेट हाल्नुभएको हो जस्तो हामीलाई लाग्छ होइन. र उहाँले एकदम चासो अहिले कहाँ आउँदैछ सर, अब यसपछिको यो कहाँ आउँदैछ भने हामीसँग चासो लिइराख्नुहुन्छ, सोधिराख्नुहुन्छ. आउँदो समयमा उहाँले एउटा अर्को पनि आश्वासन हामीलाई दिनुभएको छ, तपाईँहरू चाहिँ कहीँ एउटा जग्गा हेर्नुहोस् होइन, सार्वजनिक जग्गा हेर्नुहोस् कृष्णपुर नगरपालिकाभित्र. त्यो मैले नगरपालिकाले निर्णय गरेर दिन मिल्छ भने म दिन्छु र त्यहाँ योग हलको निर्माण गर्नुहोस् भनेर पनि भन्नुभएको छ. धेरैजनाहरू जसले योग भने के हो थाहा पनि पाएका छैनन्, तिनीहरू योग गर्न चाहन्छन्, सिक्न चाहन्छन् र उहाँहरूलाई सिकाउनको लागि, बुझाउनको लागि योग भनेको के हो र योगका के फाइदा हुनसक्छ? हेर्नुहोस्, योग भनेको वास्तवमा योग अर्थ अर्थ्याउने हो भने योग भनेको जोड हो. हजुर. यो चाहिँ यस अन्तर्गत चाहिँ एउटा प्राणायाम, व्यायाम र आसन भनेर तिनवटा कुरा पर्छन्. तिनवटै कुरा मिलेर चाहिँ यो बन्ने हो सामान्य यौगिक क्रिया. म योग भनेर के हो भनेर चाहिँ कसैले पनि प्रश्न गर्दा ल तपाईँ हात हल्लाउनुहोस् त यो पनि योग हो भनेर भनिदिन्छु म भन्ने गर्दाखेरि. किन भन्दाखेरि प्रश्न भन्नुपर्दाखेरि तपाईँ बस्नु भएको छ, लामो श्वास लिनुहोस्, मुठी पनि च्याप जोरले च्याप्नुहोस्, श्वास छोडिदिनुहोस्, मुठी पनि छोडिदिनुहोस्. यो मात्रै क्रिया दैनिक तपाईँ 15 मिनट गर्नुहोस् न, तपाईँभित्र रहेका धेरै रोगहरू त्यो नजानिने किसिमले जान्छन् हेर्नुहोस्. तर गरिदिनु पऱ्यो. मेन कुरा पहिलो फेथ, विश्वास हुनुपर्छ, योगले ठिक गर्छ भन्ने विश्वास हुनु पऱ्यो. त्यसपछि एसटिआरको रुल लागू गर्नु पऱ्यो, नियमित रूपमा प्रक्रियागत रूपमा गर्नुभयो भने योगले पक्कै पनि चाहिँ. जस्तो कि सरले भर्खर एसटिआरको कुरा पनि गर्नुभयो, तर हामीले के देख्ने गरेका छौँ भने थुप्रै पटक योग शिविरहरू सञ्चालन हुने होइन, शिविर 7 दिनको, 10-15 दिन, महिने दिनको शिविरमा व्यापक जनताहरूको सहभागिता हुने, बिहान नै भेला हुने, हाँस्ने होइन, योग गर्ने, रमाइलो गर्ने. तर जब त्यो शिविर सकिन्छ त्यसपछि योग गर्ने बानी पनि सकिन्छ. एसटिआरको नियम चाहिँ फलो आम जनताले नगरेको चाहिँ देखिन्छ. सरलाई चाहिँ यस बारेमा के छ अनुभव? यो वास्तवमै एउटा कटु सत्य पनि हो. यहाँले एकदमै हाम्रो भित्री मनको कुरा भनिदिनु भएको छ. हामी योगको प्रचार प्रसारका लागि लागेका छौँ. पतञ्जलि ऋषिले चाहिँ यो ल्याएको मानव मात्रको कल्याणका लागि ल्याएको योग हो र त्यसलाई अहिले आधुनिक समयमा स्वामी रामदेवजीले मानव मात्र कल्याणको लागि सजिलो बनाएर हाम्रो गाउँ समाजमा ल्याइदिनु भएको छ. तर हजुरले भनेको कुरा वास्तवमै चाहिँ मैले के देखेको छु भन्दाखेरि लाखौँको मात्र, हजारौँको मात्रामा चाहिँ योग शिविरमा शिविरार्थीहरू आउने, तर शिविर सिद्धिएपछि एकाध महिनासम्म बडा जोसपूर्वक गर्ने, पछि सेलाउँदै जाने, यो क्रिया पक्कै पनि छ. तर जबसम्म मान्छेलाई लाग्दैन नि, लाग्दैन भनेको मैले के भन्दाखेरि कुनै रोग लाग्दैन, कुनै व्याधि लाग्दैन, कुनै समस्या लाग्दैन, तबसम्म मान्छे एकदम घुँडा टेक कसेर नलाग्दो रहेछ, एकदम कम्मर कसेर नलाग्दो रहेछ. हामीले त्यसै मैले अगाडि पनि उहाँ सरसँग कुरा गरेँ कि हामीसँग जो अहिले दैनिक योग साधनाका लागि आउँछन् ती योग साधनाका लागि आउने व्यक्तित्वहरू एकदम रोगले गाँजिएका थिए र आउँदै गरे र योगबाट फाइदा हुँदै गयो र त्यसप्रति एकदम आकर्षण बढ्यो. त्यसमा पनि योग शिविरमा पनि आएका ल हजारमध्येबाट 100-150 जना त पक्कै पनि लाग्छन्, तति जम्मै चाहिँ 700-800 जना जो ब्याक हुँदैछन् त्यसको हामीलाई अहिले चिन्ताले एकदम सताएको छ. कसरी गर्ने भन्ने विषयमा एउटा नयाँ अब अहिले हामीले चाहिँ योजना बनाएका छौँ. प्रत्येक विद्यालयमा योग विद्यार्थीलाई सिकाउने, नानीहरूलाई सिकाउने. नानीले घरमा आएर के गर्छ, आफ्ना आमा बाबुहरूलाई जागरुक गर्छ, आमा बाबुहरूलाई
बुवा यसो गर्नुहोस् आमा यसो गर्नुहोस् भन्छ उसले भनिसकेपछि छोरा गर्दैछ छोरी गर्दैछ आमाबाबुले पनि अलिकति गर्न थाल्यो र उनीहरूले त्यसबाट बेनिफिट पाउन थाल्यो फाइदा पाउन थाल्यो भने भविष्यमा त्यो हजुरले गरेको प्रश्न जस्तो कि सर लामो समयदेखि शिक्षा क्षेत्रमा पनि संलग्न हुनुहुन्छ है योग प्रशिक्षक पनि हुनुहुन्छ अब जस्तो कि सरले कुरा जोडिहाल्नुभयो विद्यालयमा पनि हामीले चाहिँ सञ्चालन गर्ने योजना बनाएको छौँ भनेर अब यो विद्यालयमा योगको अनिवार्य छ त्यो सँगसँगै विद्यालयमा ध्यान मेडिटेसन त्यो पनि अनिवार्य छ योग र ध्यान चाहिँ हाम्रो जीवनमा नभई नहुने जस्तो कि हामीलाई अक्सिजन चाहिन्छ पानी चाहिन्छ खाना चाहिन्छ त्यस्तै अत्यावश्यक कुरा हो त्यो हामी धेरैले बुझेका छौँ धेरैले त्यो कुरालाई चाहिँ बुझ्न सकेका छैनन् अब त्यसलाई चाहिँ जब अहिले हाम्रो यो सरकारले पनि स्थानीय पाठ्यक्रम बनाउने भन्ने कुरा गरिराखेका छ त्यो स्थानीय पाठ्यक्रममा योगलाई पनि समावेश गर्ने चाहिँ यहाँले स्थानीय निकायमा त्यस्तो केही कुरा गर्नुभएको छ अथवा त्यस्तो केही विशेष छ यसको विषयमा एकदम धन्यवाद तपाईँले यो प्रश्न गरिदिनु भयो यसका लागि म एकदम आभार प्रकट गर्दछु हाम्रो जिल्ला कार्य समिति छ जिल्ला कार्य समितिले पाठ्यक्रम तयार पारिसकेको छ त्यो पाठ्यक्रम अब विद्यालयहरूमा लागू गर्नका लागि उहाँहरूले अब विकास क्षेत्र वाइज जाने हो कि अब चाहिँ केन्द्रबाटै गर्नु गराउनु पर्ने हो कहाँबाट गराउनु पर्ने त्यो पहल गर्दै हुनुहुन्छ निकट भविष्यमा एकदम त्यो आउँछ म एउटा विद्यालयको सञ्चालक हुँ कञ्चनजङ्घा उच्च माविको मैले म अहिले चाहिँ संस्थापक अध्यक्ष हुँ मैले आफ्नो विद्यालयमा अहिले 9 वर्ष भयो 9 वर्षमा कक्षा 5 सम्म गभर्मेन्टले एउटा विषय हामीलाई यस्तो दिएको हुन्छ छनौट गर्ने विषय दिएको हुन्छ त्यसमा तपाईँ कुनै पनि कोर्स राख्न सक्नुहुन्छ त्यो ठाउँमा पहिला हामीले 100 पूर्णाङ्कको राख्यौँ पछि अलिकति समस्या हुन थाल्यो फेरि अहिले 50 मार्क्सको 50 पूर्णाङ्कको हामीले योग नै राखेका छौँ हेर्नुहोस् त्यो पाठ्यक्रम पतञ्जली योग समिति नेपालले भनौँ हरिद्वारको माध्यमबाट गरिदिएको छ आचार्य बालकृष्णले त्यो बुकहरू लेख्नु भएको छ कक्षा 5 सम्मको पाठ्यक्रम त्यो मैले लागू गरेको छु त्यसको यस्तो रिजल्ट पाएको छु हेर्नुहोस् मैले विद्यार्थीहरू यति अनुशासित छन् क्लासमा शिक्षक जाँदैन विद्यार्थी मजाले क्लासमा हल्ला नगरिकन बसेका हुन्छन् उनीहरू क्रिएटिभ तरिकाले मजाले आफ्नो चाहिँ त्यहाँनिर चाहिँ क्विजहरू गर्नुपर्ने छ कि अन्ताक्षरी खेल्नुपर्ने छ कि या कुन कुरा गर्नुपर्ने छ बडा क्रिएटिभ तरिकाले उनीहरू क्लासमा बसेका हुन्छन् मैले 8 वर्षको अन्तरालमा आफ्नो विद्यालयमा योग शिक्षा लागू गर्दा पाएको परिवर्तन टिचरहरू अधिकांश हाम्रो विद्यालयको शिक्षक योग प्रशिक्षक पनि छ विद्यार्थी योगप्रतिबाट चासो राख्नेछन् अहिले सरकारले नै यदि चाहिँ यो योगको पाठ्यक्रम लागू गरिदिने हो भने कति आनन्द आउने थियो मलाई जति आनन्द भइरहेको छ मेरो विद्यालयमा लागू गरेर त्यति नै आनन्द मलाई लाग्छ समाजमा फैलिन्छ भन्ने मलाई लागिरहेछ हामीले विद्यालयमा होइन विज्ञान सामाजिक पढ्नु मात्र ठुलो कुरा होइन सिक्नु मात्र होइन जीवन कसरी जिउने त्यो महत्त्वपूर्ण कुरा हो जीवन जिउन सिक्नु र योगले ध्यानले पक्कै हामीलाई जीवन जिउन सिकाउँछ र यहाँले आफ्नो विद्यालयमा जुन 6-7 वर्षदेखि प्रयोग गर्नुभएको छ योग र शिक्षा र विद्यार्थीहरूलाई चाहिँ अनुशासित बनाएको अन्य विद्यालयहरूले पनि यहाँको जुन प्रयोग छ यसलाई अनुसरण गर्नको लागि यहाँले अन्य विद्यालयहरूसँग त्यस्तो केही छलफल बहस अन्तर्क्रिया केही गर्नुभएको छ एकदम हजुर हामी चाहिँ अब शिक्षकहरूको चाहिँ जो प्रह बैठकहरू हुन्छ पहिला स्रोत व्यक्ति भनेर हुन्थ्यो अहिले त स्रोत व्यक्ति हुनुहुन्छ हिक्मत राज अफिसर उहाँको माध्यमबाट प्रह बैठकमा नै राख्न लगायौँ यो कुरालाई अब प्रहहरू त सबै एउटै किसिमको हुन्छ हामी भन्न सक्दैनौँ कसैले यसको चाहिँ अब एकदमै सराहना पनि गरे एकदम तारिफ पनि गरे भने कसैले चाहिँ होइन सर अब हामीलाई चाहिँ हेम्पर हुन्छ हामीले जस्तै अब सरकारी स्कुलमा त त्यो ठाउँमा इङ्ग्लिस राख्छन् उहाँहरू क्लास 4 मात्र इङ्ग्लिस हुन्छ 1 नै इङ्ग्लिस राख्ने भयो त्यसले हेम्पर हुन्छ सर भन्नु उहाँहरूको त्यो बहाना मात्रै हो जस्तो मलाई लाग्छ उहाँहरू त्यसलाई राख्नुभयो भने भोलि गएर के अरे स्कुलमा अनुशासनका लागि वा क्लास कन्ट्रोलका लागि जो उहाँहरू चाहिँ एकदमै परेशान हुनुहुन्छ त्यो कुरालाई चाहिँ लिएर चाहिँ उहाँहरूले चाहिँ एकदमै सोच्नुपर्ने अवस्था छ त्यो अवस्था नआउला भन्ने मलाई लाग्छ र अर्को कुरा जो मेडिटेसनको कुरा हजुरले भन्नुभयो एकदमै म यससँग जोड्न चाहन्छु मेडिटेसन सँगसँगै विद्यार्थीहरूलाई हाउ टु लिभ युर लाइफ तपाईँले आफ्नो जीवन कसरी जिउने एकदम आर्ट अफ लिभिङको विषयमा आर्ट अफ लिभिङ कसरी जिउने जीवन जिउने कला सिकाउँछौँ हामी उहाँहरूलाई दैनिक हाम्रो विद्यालयमा एउटा न एउटा क्लास पक्कै पनि म आफै पनि लिन्छु हाम्रा सरहरू त्यहाँ हुनुहुन्छ म्याडमहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो क्लास लिनुहुन्छ र त्यो क्लासमा हामी उहाँहरूलाई के सिकाउँछौँ भने कति बजी उठ्ने कति बजी सुत्ने कसरी खाने कसरी पिउने खाने के कुरा खानुपर्छ के कुरा खानु हुँदैन
आफूभन्दा माथि के अरे ठुलासँग कसरी बोल्नुपर्छ, बोल्दाखेरि जहिले पनि हामीले कुन पाराले बोल्नुपर्छ, यी कुराहरू बडा राम्रो नम्र तरिकाले सिकाउँछौँ। त्यो कुराहरूलाई उहाँहरूले फलो गरे पनि हामीले पास आउँछ र मेडिटेसन गराउँछौँ, ध्यान गराउँछौँ। कम्तीमा चाहिँ उहाँहरूलाई हेभी अहिले पार्दैछौँ। चञ्चले बच्चाहरू हुन्, अहिले त्यतिकै उहाँहरूमा चाहिँ प्रभाव नपरेर पनि चञ्चले हुन्छन् उहाँहरू। यही ध्यानमा बस है भन्यो भने एउटा आँखा खुल्दाखेरि आउँछ कसैले, त्यो त पाइहाल्छ, त्यो त अब सामान्य बच्चाहरू हुन्, त्यो देखिन्छ। तर चाहिँ अब त्यसले गर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि, मेडिटेसन के हो होइन, हाउ टु डु मेडिटेसन, मेडिटेसन कसरी गर्नुपर्छ, योगा के हो, वाट इज द मिनिङ अफ योगा, होइन, त्यो कम्तीमा बुझिया छन्। पतञ्जलि योग समिति कृष्णपुरले योगको माध्यमबाट स्वस्थ समाज र स्वस्थ नागरिक निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। र यहाँको सन्दर्भमा यहाँको व्यक्तिगत कुरा गर्ने हो भने थुप्रै सङ्घ संस्थाहरूमा आबद्धता जनाउनु भएको छ र सफल रूपमा नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको छ। यो धेरै सङ्घ संस्थाहरूमा एकैचोटि आबद्ध भएर धेरै कामहरूले सफल रूपबाट सञ्चालन गर्न कतिको चुनौतीहरू छ या सहजताहरू छ? धन्यवाद यो प्रश्न गरिदिनु भएकोमा। किन भन्दाखेरि वास्तवमै मलाई यी धेरै संस्थाहरू, मैले चाहिँ आबद्धता भनेको यहाँले को प्रश्न अनुसारले कञ्चनजङ्घा उच्च माध्यमिक विद्यालयको म संस्थापक अध्यक्ष नै हो, म कृष्ण उच्च माध्यमिक विद्यालयको सहायक प्राचार्य छु, प्रभात बचत तथा ऋण सहकारी संस्थाको कोषाध्यक्ष छु, वन्देवी निरञ्जनदेव आश्रममा मैले अहिले सचिवको भूमिका निर्वाह गरिराखेका छु। यस्तै थुप्रै सङ्घ संस्थाहरू छन् जसमा म आबद्ध छु। यी धेरै संस्थाहरूमा काम गर्नका लागि मलाई ऊर्जा योगले नै दिन्छ। हेर्नुहोस्, योगले मलाई बिहान उठ्छु, म बिहान मेरो 4 बजेको नियम हो, 4 बजेदेखि 4:30-5 बजीसम्म म मजाले चाहिँ आफ्नो दैनिक कार्यबाट निवृत्त हुन्छु। हाम्रो शिविरहरूमा छ भने हामी चाँडै उठ्नुपर्छ, फेरि त्यति बेलाको रुटिन हाम्रो फरक हुन्छ। शिविर छैन र मैले चाहिँ दैनिक हाम्रो योगा कक्षाहरूमा जानुपर्ने छैन भने म ठ्याक्कै 4 बजी उठ्छु, दैनिक कक्षामा पनि जानुपर्ने छैन म 3:30 बजी उठ्छु, र बिहान म आफ्नो चाहिँ आरामसँग उठ्छु, नुहाइ धुवाइ गरेर त्यसपछि योगापट्टि हामी लाग्छौँ। मेरो परिवार पनि चाहिँ योग शिक्षिका हुन्, उहाँ पनि सँगै हामी बस्छौँ र सँगै हामी बिहान कम्तीमा कमभन्दा कम हामी 1 घन्टा भएन भने 1.5-2 घन्टासम्म हामी बिहान योगा गर्छौँ। त्यो योगाले, बिहानको योगा र ध्यान अर्थात् मेडिटेसनले हामीलाई दिनभरि कार्य गर्ने ऊर्जा दिइरहेको छ। र व्यक्तिगत जीवनमा यहाँले महत्त्वपूर्ण सफलता पनि हासिल गर्नुभएको छ। हजुर, व्यक्ति सफल हुनको लागि के गर्नुपर्दो रहेछ, कसरी सफल बन्न सकिन्छ? हेर्नुहोस्, जीवनमा सफलता प्राप्त गर्नका लागि त पहिलो कुरा हामीले आफूलाई कुनै पनि कार्यप्रति इन्ट्रेस्ट, चासो देखाउनुपर्छ। यदि चासो छैन भने कुनै पनि काम हाम्रो लागि गौण हो, कुनै पनि कार्य चासो अर्थात् इन्ट्रेस्ट, इन्ट्रेस्ट पछि त्यसपछि त्यसमा चाहिँ तपाईँको कत्तिको चाहिँ लगनशीलता छ, लगनशीलता कत्तिको छ, अब तपाईँले कत्तिको लगनशीलतापूर्वक काम गर्दै हुनुहुन्छ त्यसले तपाईँलाई पक्कै पनि चाहिँ सफलता दिन्छ भन्ने मलाई लाग्छ। सफलता प्राप्त गरिसके पछाडि अब त्यसलाई मेन्टेन गरिराख्नुपर्ने हुन्छ। एकपल्ट सफल भएको मान्छे फेरि असफल तातिर गइदियो भने त त्यसको सोसल स्ट्याटसदेखि लिएर सबै कुराहरू बिग्रिन सक्छ। यो सफलताले मेन्टेन गरिराख्न र त्योभन्दा अझै माथि जानको लागि हामीले के कुराले बढी फोकस गर्नुपर्दो रहेछ लगनशीलता बाहेक? मेन कुरा आफ्नो टार्गेट, टार्गेट नबिर्सनुहोस्। तपाईँको टार्गेट के हो, उद्देश्य के हो, लक्ष्य के हो, लक्ष्यबाट भट्किनुभयो, लक्ष्यबाट टाढा जानुभयो भनेपछिमा पक्कै पनि विभिन्न बाधा व्यवधानहरू आउँछन् र तपाईँलाई चाहिँ तपाईँले पाएको सफलता तल खस्न सक्छ। आफ्नो लक्ष्यलाई हामीले ध्यान गर्नुपर्छ। कहिले पनि मैले एउटा चाहिँ आफ्नो क्लासहरूमा भन्ने गरेका छौँ, डेली तपाईँहरूले साँझ सुत्दा हाउ टु डु लिस्ट बनाउनुहोस्। भोलि तपाईँले के गर्ने हो त्यो हाउ टु डु लिस्ट बनाउनुहोस्। डेलीको चाहिँ तपाईँले हाउ टु डु लिस्ट लेखेरै बनाउनुपर्छ भन्ने छैन, कम्तीमा दिमागमा राख्नुहोस्, आज दिनभरि मैले के काम गरेँ र भोलि मेरो के काम छ। सुत्दाखेरि एकैचोटि त्यसलाई चाहिँ रिभ्यू गरेर सुत्दिनुहोस्, भोलि त्यही ऊर्जा साथ उठ्नुहोस् र बनाएको हाउ टु डु लिस्ट अनुसारले नै कार्य गर्नुहोस्। यु क्यान सक्सेस इन युर लाइफ। जिन्दगीमा सफलता प्राप्त गर्नको लागि सङ्घर्ष गर्दै गर्दा बढी चुनौती छ या सफलता प्राप्त गरिसकेपछि त्यसलाई व्यवस्थापन गर्न बढी चुनौती? हेर्नुहोस्, अब सफलता प्राप्त गरिसकेपछि चुनौती आफ्नो बाटो हो, त्यो त पक्कै पनि। किन भन्दाखेरि जुन लेभलमा हामी पुगिसकेका छौँ त्यो लेभललाई मेन्टेन गर्नका लागि त धेरै कुरा सोच्नुपर्ने हुन्छ, धेरै कुराहरू गर्नुपर्ने हुन्छ। अब सफलता प्राप्त गर्नका लागि त
अब आफूले चाहिँ के गर्दै हुनुहुन्छ त्यसमा अलिक बढी जोड दिँदै जानुहोस्। तर मलाई के लाग्छ भने आफूलाई सफलता प्राप्त पछिको चुनौती बढी हो जस्तो मलाई लाग्छ। सफलता प्राप्त गरिसकेपछि त्यसलाई मेन्टेन गर्नु साह्रै गाह्रो हुन्छ, किन भन्दाखेरि समाजमा तपाईँको पक्षमा विपक्षमा बोल्ने थुप्रै हुन्छन्। अब पक्षमा बोल्नेले त तपाईँको गुरुलाई बढाउँछ, विपक्षमा बोल्नेहरूले तपाईँको गुरुलाई घटाउन सक्छन्। अब एउटा मान्छेले तपाईँको विषयमा रङ बोलिदियो, गलत बोलिदियो भने त्यो एक कान दुई कान मैदान हुँदै जाने हो र स्वयंको कानमा पुग्ने हो। कस कसलाई गएर तपाईँले व्यक्तिगत रूपमा सम्झाउनु त्यो फरक पाटो हुन्छ। त्यसैले आफ्नो हातले कुनै पनि यस्तो मिस्टेक नहोस् भन्ने तरिकाले अगाडि बढ्नुपर्ने हुँदाखेरि यो चुनौतीपूर्ण मलाई लाग्यो। र हामी अब अलिकति यहाँका व्यक्तिगत कुराहरूमा पनि जान्छौँ। यहाँ आफ्नो पेसा व्यवसायमा त सफल हुनुहुन्छ र यहाँका केही सोखहरू रुचिका कुराहरू पनि हुनसक्छन् र ती रुचिका कुरा जस्तो अब योगामा लाग्नु भएको छ त्यो जनचेतनाको लागि र नागरिक स्वस्थ बनाउनको लागि, आफू स्वस्थ हुनको लागि, शिक्षण पेसा र व्यापार व्यवसायलाई अगाल्नु भएको छ त्यो आर्थिक अवस्थालाई सुदृढ गर्नको लागि या समाजमा आफ्नो एउटा सामाजिक स्टेटस मेन्टेन गर्न, यी पेसा व्यवसायले छोड्ने हो भने तपाईँको व्यक्तिगत जीवनमा मैले यो गर्न पाए हुन्थ्यो, म यो कुरा बढी गर्न चाहन्छु, त्यस्तो मन परेको कुरा? मलाई घुम्न धेरै मनपर्छ, विभिन्न नयाँ नयाँ ठाउँहरूमा घुम्न मनपर्छ। अहिले म लगत्तै लगभग 10-15 दिन पहिला भारतको राजस्थान भन्ने ठाउँमा माउन्ट आबू भन्ने ठाउँमा पुगेर आएँ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनेर हो, त्यो पनि एउटा योगको पाटो नै थियो। त्यहाँ हामीलाई चाहिँ उसरी त प्रशिक्षण गर्न लगिया थियो। नेपालभरिका चाहिँ सहकारीहरूबाट केही व्यक्तित्वहरूलाई छानेर आर्ट अफ लिभिङ भन्ने शीर्षकमा केही कुराहरू सिकाउनका लागि त्यहाँ लगिया थियो। त्यसै गरेर म चाहिँ विभिन्न क्षेत्रहरूमा मौका मिल्न साथ मलाई समय मिल्नु पऱ्यो, यति धेरै संस्थाहरूसँग आबद्ध छौँ र सबै संस्थाको टाइमिङ मिल्यो भने म कहीँ न कहीँ घुम्न जान्छु, वार्षिक रूपमा कहीँ न कहीँ घुमेर आउँछु। एकदम भ्रमण अनि भ्रमणको अलावा अरू रुचिका विषयहरू? अरू रुचिका विषयहरू भन्दाखेरि अब त सानोतिनो रुचिका विषयहरू, बाथरुम सिङ्गर भन्नुहुन्छ, अलिअलि गाउने रहर छ, अलिअलि रहर हुन्छ। अनि त्यसै गरेर चाहिँ कविता पनि लेख्ने गर्थेँ सानोमा, त अहिले त अब त्यो छोडिसकेँ भनौँ, त्यसै छ। जस्तो कि अब सर खास गरेर योगा ध्यान मान्ने संलग्न हुनुहुन्छ, सरले हामीले यति कुरा गर्दै गर्दाखेरि प्रत्येक विषयलाई चाहिँ योग र ध्यानसँग नै जोडेर लग्नु भएको छ, त्यो अत्यन्तै सकारात्मक कुरा हो, राम्रो कुरा हो है। सरले चाहिँ म योगमा लाग्नुपर्छ, योग गर्नुपर्छ भन्ने प्रेरणा पहिलोपटक कसरी प्राप्त गर्नुभयो अथवा यसको बारेमा कसरी जानकारी प्राप्त गर्नुभयो? एकदम राम्रो प्रश्न सोधिदिनु भयो, मलाई चाहिँ मेरो मनको प्रश्न सोध्नुभयो। म अगाडिदेखि नै सोचिरहेको थिएँ कसैले यो प्रश्न सोधिदियोस् भनेर। वास्तवमा आजभन्दा 10 वर्ष पहिला मलाई माइग्रेन भन्ने एउटा रोग थियो, ठुलो माइग्रेन, अर्धकपालीदालाई भन्छन्। लगातार 2055 सालदेखि लिएर 2063-65 दरमियानमा माइग्रेन भन्ने रोगले मलाई एकदम सतायो। टाउको यति दुख्थ्यो कि अथाह दुख्थ्यो र पेन किलर बाहेक कुनै मेरो चाहिँ त्यसको ऊ थिएन, निदान थिएन। म हस्पिटलमा भन्नुहुन्छ भने काठमाडौँको निर्भिकदेखि लिएर इन्डियाको दिल्लीको अपोलोदेखि लिएर अनि के अरे बरेलीदेखि लिएर अब इन्डियाको धेरै ठाउँमा, त्यहीँ गएर चाहिँ म पतञ्जली योगपीठ भारत के अरे हरिद्वारमा पनि देखि लिएर थुप्रै ठाउँमा गएँ, कहीँ गएर मलाई निको भएन। निको नहुने पतञ्जलीको औषधि भन्नाले त्यति बेला मैले बुझिसकेको थिएन, पतञ्जलीको औषधले त्यति मलाई ठिक गरेन भनौँ। अब ठिक भयो, टाइमिङ बिङ मात्रै ठिक भयो, पछि गएर चाहिँ त्यसले चाहिँ फेरि भयो। अब एक दिन म चाहिँ यसै बिहान चाहिँ बसिरहेको थिएँ र आस्था च्यानल भन्ने हेरिरहेको थिएँ, त्यसमा स्वामी रामदेवजी चाहिँ सिकाइराख्नु भएको थियो, योग सिकाइराख्नु भएको थियो, योगले सबै कुरो निको हुन्छ भन्थे, तर ममा चाहिँ सायद मैले त्यति बेला एसटिआर लागु नगरेर हो कि किन हो, र त्यो ममा पो अहिले फाइदा नहुने, एक आध महिनाको लागि ठिक हुने, फेरि बल्झिहाल्ने भयो। तर उहाँले एउटा एक दिन चाहिँ रोग विशेष कार्यक्रम गर्दै हुनुहुन्थ्यो, रोग विशेष कार्यक्रममा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि अर्धकपाली अर्थात् माइग्रेन पेनका लागि बादाम रोगन भन्ने तेललाई दुइटै नाकको पालमा दुई थोपा चाहिँ राति सुत्दाखेरि हाल्नुहोस्, बिहान मजाले उठ्नुहोस्, अनुलोम विलोम 15 मिनटभन्दा माथि गर्नुहोस्, कपाल भाती 15 मिनटभन्दा माथि गर्नुहोस् र योले ठिक हुँदैन भने म योग गर्न छोडिदिन्छु भनेर उहाँले ठोको गर्नुभयो। मलाई के लाग्यो भन्दाखेरि एकदम भित्रैदेखि उहाँले भनेको कुरामा विश्वास लाग्यो र म त्यो कुरा गरेँ।
गर्दै जाँदा आजको दिन छ मलाई टाउको दुखेको छैन र म त्यो दिनदेखि आफू योगको अनुयायी पनि बने योग गर्न पनि थालेँ र स्वामी रामदेवजीको प्रत्यक्ष प्रशिक्षणमा दुई पटक मैले चाहिँ योग शिक्षकको पनि के अरे तालिम लिएँ अहिले एडभान्स योग शिक्षकको एक वर्ष पहिला हामीले एडभान्स योग शिक्षकको तालिम लियौँ र अहिले आएर चाहिँ हामी त्यही कारणले गर्दाखेरि म योगतिर लागेँ र सबैलाई म त्यो के भन्छु भन्दाखेरि म पटक पटक मेरो परिवारलाई पनि थाइरोइड भन्ने रोग थियो थाइरोइड यहाँहरूलाई थाहा छ महिलाहरूलाई लाग्ने अहिले त आम बिरामी हो मैले पटक पटक उसलाई आग्रह गरेँ यो थाइरोइडमा चाहिँ यो चाहिँ उजाई भन्ने एउटा प्राणायाम हुन्छ घाँटीबाट आवाज निकाल्नु पर्ने पर्ने आवाज निकाल्नुपर्ने हुन्छ उजाई दैनिक उसले 15-20 मिनट चाहिँ उजाई गर्न थाल्यो आज एकदम थाइरोइड क्योर छ औषधि कुनै पनि लिनु परेको छैन र योग र आध्यात्मलाई हामी सँगसँगै जोडेर हेर्ने गर्दछौँ र जोडिएका पाटाहरू योगले मान्छेलाई आध्यात्मिक बनाउँछ वा आध्यात्मिक व्यक्ति योगतिर आउँछ के यो योगले मान्छेलाई आध्यात्मिक बनाउने हो आध्यात्मिक मान्छे मात्र योगतिर जान्छ भन्न मिल्दैन किनभने योगमा त सब धेरै जस्तोको चासो बन्न सक्छ एकदम नास्तिकहरू योगतिर जान्छन् धर्म मुस्लिम धर्मावलम्बीहरू योगतिर छन् किनभने यसमा चाहिँ अब धेरै क्रियाहरू हिन्दूका छन् नि तर पनि मुस्लिम छन् क्रिस्चियन छन् विभिन्न धर्म धर्मावलम्बीहरू योगतिर छन् तर यदि आस्तिक मात्रै जाने हो र केवल हिन्दू धर्मावलम्बी मात्रै जाने हो भने त योग धेरै पछाडि हुन्थ्यो तर योगले मान्छेलाई चाहिँ के बनाउँदो रहेछ भने एकदम निश्चल बनाइदिन्छ उसको मन सफा बनाइदिन्छ योगले मान्छेलाई तिनवटा कुरा लागू गर्नमा एकदम बाध्य गरिदिन्छ योग गर्ने मान्छे कम बोल्छ बिस्तारै बोल्छ मिठो बोल्छ यहाँदेखि सुरु हुनासाथ योग गर्ने मान्छेमा एउटा नयाँ परिवर्तन आउँछ समाजका मान्छेहरू उसलाई फरक नजरले हेर्न थाल्छन् र धर्मप्रतिको उसको आस्था किन जागृत हुन्छ भन्दाखेरि योगले योगभित्र मेडिटेसन पनि पर्छ मेडिटेसनले मान्छेलाई एकदम सफा चित्तको बनाइदिन्छ सफा चित्तभित्र ईश्वरको वास हुन्छ भन्ने हामीलाई थाहा छ है किन भन्दाखेरि आत्मा र परमात्मा दुईवटा हुन्छन् आत्मा हामीभित्रै छ परमात्मा भनेको ईश्वर हो हामीभित्र योगले आत्मालाई जागृत गरिदिन्छ आत्माको मिलन परमात्मासँग हुन्छ त्यहीबाट चाहिँ मान्छे आध्यात्मिक बन्दछ भन्ने योगले मान्छेलाई एकदम समय पालक बनाउँछ बन्न सिकाउँछ एकदम अनुशासित बनाउँछ समय पालक बनाउँछ र उसले चाहिँ आफूले गर्नुपर्ने कामहरू प्रत्येक टाइममा गर्छ समयमा गर्छ बोल्दाखेरि विचार शब्दहरू एकदम तोलेर बोल्छ अनावश्यक कुराहरू गर्दैन समाजमा कसैको कुरा काट्दैन यी कुराहरू उसमा आफसे आफ एकदम डेभलप भएर आउँछन् यी कुराहरू जसले गर्दाखेरि उसमा आध्यात्मिकताको पनि प्रभाव देखिन्छ र हामी लगभग कार्यक्रमको अन्ततिर पुगिसकेका छौँ महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएको छ अत्यन्तै आभार प्रकट गर्दछौँ र जाँदा जाँदै के सन्देश दिन चाहनुहुन्छ म वास्तवमै यहाँको यो टेलिभिजन टिमलाई र यो टेलिभिजनलाई एकदम अन्तर्मनले चाहिँ धन्यवाद दिन चाहन्छु किनभने मैले चाहेको कुरा आफ्नो मनका कुराहरू मैले भोगेका कुराहरू मैले भन्न चाहेका कुराहरू जुन कुरा म समाजमा पुर्याउन सकेका छैन हजुरहरूको यो टिभीको माध्यम यो पुगोस् भन्ने चाहन्छु र हजुरहरूको यो टिभी अगाडि बढ्दै जाओस् भन्ने मेरो शुभकामना छ र सबैले योग गर्नुपर्छ नियमित गर्नुपर्छ र तरिकाले गर्नुपर्छ पक्कै पनि योगले तपाईँमा परिवर्तन ल्याउँछ योग भन्ने कुरा उधारो होइन नगद हो मैले यसो भनेको छु म जहिले पनि आफ्नो चाहिँ कार्यक्रममा भन्ने गर्छु योग भन्ने कुरा उधारो होइन अहिले गर्नुहोस् रिसेन्ट पाउनुहोस् तपाईँको टाउको दुखिया छ म एउटै पोइन्ट तपाईँलाई बताउँछु त्यो च्याप्नुहोस् 5 मिनट मात्रै च्याप्नुहोस् तपाईँको टाउको 100% सन्चो हुन्छ एउटा क्रिया मात्र म तपाईँहरूलाई बताउँछु तपाईँलाई चाहिँ ग्यास्ट्रिक छ 15 दिनमा म तपाईँको ग्यास्ट्रिक निर्मूल गरिदिन्छु भन्नाले उधारो छैन यसमा जस्तै धर्ममा छ नि पूजा आजा गर्नुहोस् भगवान्को पूजा गर्नुहोस् मन्दिरमा जानुहोस् घन्टी बजाउनुहोस् तपाईँलाई स्वर्ग मिल्नेछ उधारो कुरा भयो नि त कहिले मिल्ने हो कहिले मिल्छ योगले अहिले गर्नुहोस् अहिले पाउनुहोस् अहिलेको फल अहिले एकदम अहिले धन्यवाद धन्यवाद यहाँ सबै धन्यवाद आजको विशेष कुराकानीमा हामीसँग हुनुहुन्थ्यो समाजसेवी शिक्षाविद यसै गरी पतञ्जली योग समिति कृष्णपुरका नगर अध्यक्ष आदरणीय व्यक्तित्व खगेन्द्र प्रसाद ओझा आगामी हप्ता फेरि समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वसँगको विशेष कुराकानी लिएर उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्ते